जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन। नमस्कार अनि स्वागत छ यहाँलाई ग्लोबल आईएमई मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाइ यशोदा र म हुँ मालविका सुब्बा। आजको एपिसोड सुरु गर्न चाहन्छु, लेट्स स्टार्ट द शो। दर्शकवृन्द, आज हामी चलचित्र क्षेत्रमा प्रवेश गर्दैछौँ। यो एपिसोडमा हामीले बोलाएका छौँ नायिका सुपुष्पा भट्ट र उहाँको जीवनसाथी प्रड्युसर रौनक विक्रम कडेललाई। हुन त उहाँहरू दुईजनाको जोडी चाहिँ फेरि कुनै फिल्ममा या सँगै काम गर्दा भेट भएको चाहिँ होइन है, उहाँहरूलाई एकजना साथीले दुईजनाको जोडी एकदमै मिल्छ र सुहाउँदो छ भनेर मिलाइदिनु भएको रहेछ। 6 महिनाको सम्बन्ध पश्चात उहाँहरूले यही असारमा विवाह गर्नुभएको थियो। नायिका सुपुष्पा भट्ट रणवीर नामक चलचित्रबाट डेब्यू गर्नुभएको हो र उहाँको अर्को चलचित्र चपली हाई 3 यही शुक्रबार आउँदैछ, अवश्य पनि हेर्नुहोला। प्रड्युसर रौनक विक्रम कडेलले पनि थुप्रै फिल्महरू निर्माण गर्नुभएको छ सिनेमा आर्ट प्राइभेट लिमिटेडबाट, त्यो हो कबड्डी, पुरानो डुङ्गा, मिस्टर झोले जस्ता फिल्महरू पनि निर्माण गर्नुभएको छ। हामी आज उहाँहरूसँग चलचित्र क्षेत्र सँगसँगै र उहाँहरूको सम्बन्धको बारेमा पनि कुराकानी गर्नेछौँ। लेट्स वेलकम देम। नमस्ते सुपुष्पा, रौनक, प्लिज वेलकम टु द शो, आउनुहोस् न। सुपुष्पा र रौनकलाई फेरि पनि स्वागत छ जीवन साथीमा। कति राम्रो देखिनु भएको छ, बोथ अफ यु लुक रियली रियली लभली। कङ्ग्रेचुलेसन्स बाई द वे, एउटा नयाँ आयाम सुरु गर्नुभएको छ आफ्नो जीवनको। यो वर्ष मात्रै यहाँको भर्खरै विवाह भएको छ, बधाई छ यहाँलाई। थ्याङ्क यू। आई थिङ्क यहाँहरू दुवैजनाको नेचर यसो असेस गर्दा चाहिँ अलिकति साय, अलिकति इन्ट्रोभर्ट नेचरको हुनुहुन्छ दुवैजना। सो सकेसम्ममा म कोसिस गर्छु हजुरलाई कम्फर्टेबल बनाउनको लागि, र यहाँहरू पनि सकेसम्म कम्फर्टेबलै भएर नै बस्दिनु होला, किनभने नितान्त यहाँहरूको व्यक्तिगत पर्सनल कुराहरू पनि छ होइन। अब रौनक त त्यति फिल्म प्रड्युसर पनि हुनुहुन्छ, तर इन्टरभ्यू दिने कुराहरूमा चाहिँ त्यति कम्फर्टेबल चाहिँ हुनुहुन्न होइन। बट इट्स ओके, आज हामी त्यति म इन्टरोगेट चाहिँ गर्दिनँ, अप्ठ्यारो नमान्नु होला होइन। सुपुष्पाले रणवीरबाट आफ्नो फिल्मको यात्रा सुरु गर्नुभएको होइन, त्यसपछि अर्को पनि एउटा फिल्म गर्नुभएको छ, 6 माया 6 पक्कै, र चपली हाई 3 आउँदैछ छिट्टै, त्यसको लागि पनि यहाँलाई अग्रिम शुभकामना। धन्यवाद। रौनकले फिल्म प्रड्युस गर्नुभएको छ झोले, कबड्डी, त्यसपछि पुरानो डुङ्गा अनि मेनी अदर फिल्म्स। सिनेमा आर्ट प्राइभेट लिमिटेडको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ र फिल्मसँगै कनेक्टेड हुनुहुन्छ। अब धेरैजना वेल विसर्स फ्यान्सहरू हुनुहुन्छ सुपुष्पाको पनि, मैले हेरिरह हुन्छु गानाहरूमा, उहाँको टिकटक पनि एकदम राम्रो छ, टिकटक पनि नाचिरहनुहुन्छ उहाँ होइन। धेरैजनालाई एउटा चासोको विषय हुनसक्छ यहाँहरूको भेट कसरी भयो भनेर, हामी त्यहीबाट सुरु गरौँ न त। रौनकबाट सुरु गरौँ चाहे मैले फर्स्टमा। हाम्रो भेट अब एउटा म्युचुअल फ्रेन्डको थ्रुबाट भएको, म्युचुअल फ्रेन्डको थ्रुबाट भेट भयो। त्योपछि हामी एकअर्कासँग सोसियल मिडियामा कुरा गर्न थाल्यौँ। त्यो बेला उहाँले फिल्म सुरु गर्न सक्नु भएको थियो? हजुर, गरिसक्नु भएको थियो। यो अनि तपाईँको यो लास्ट इयरको डिसेम्बरतिर हो, लास्ट इयरको डिसेम्बरतिर नै, नोभेम्बर डिसेम्बर हो त्यो टाइममा चाहिँ साथीको थ्रुबाट वी आर जस्ट लाइक एकअर्कालाई भेट्यौँ अनि हामी सोसियल मिडियाबाट कुरा गर्न थाल्यौँ। त्यो बेलामा चाहिँ इन्फर्मल हामीले चाहिँ अलिकति टाइम लिएर त्यो गरौँ भन्दै थियौँ अनि अब सबै चिज कुरा मिल्दै गयो, सबै चिज मिलेको सिङ्कअप भइसकेपछि चाहिँ वाइ नट लाइक एक स्टेप अरू फरवर्ड जाउँ भनेर चाहिँ अनि वी डिसाइडेड लाइक। सो सुपुष्पाले अलरेडी एउटा नाम त कमाइसक्नु भएको थियो, फिल्म एक्टरको रूपमा इस्टाब्लिस गर्दै हुनुहुन्थ्यो आफूलाई होइन, यहाँले पनि फिल्महरू गरिरहनु भएको थियो, त्योभन्दा अगाडि कहिले भेट भएन? कहिले भएको थिएन। सुपुष्पा भट्ट भनेर थाहा थियो तर? थाहा चाहिँ थियो, मैले उहाँलाई भेटेको थिएन, केही पनि गर्नु भएको थिएन, त्यस्तो लाइक इम्प्रेसन जमेको या मान्छे चाहिँ राम्रो रहेछ भनेको त्यस्तो कहिले थिएन? त्यस्तो चाहिँ थिएन, त्यस्तो पनि थिएन। एक्कासी नै हजुर, एक्कासी एकजना साथीले चाहिँ कुरा गर्नुभएको थियो होइन, त्यो टाइममा चाहिँ मैले होला रहेछ भन्ने चाहिँ भएको थियो। त्यो पछि चाहिँ त्यो पछि अल अफ अ सडन एकैचोटि हाम्रो म्युचुअल फ्रेन्ड, दुबईको म्युचुअल फ्रेन्ड हुन्छ एकजना, अनि उहाँको थ्रुबाट चाहिँ
भेट्ने अवसर भयो, भेट्यौँ. फर्स्ट इम्प्रेसन भनिदिनुहोस् न दाजुलाई, कस्तो लाग्यो फर्स्ट टाइम भेट्दा? फर्स्टमा हेर्दा एकदमै ऊ चाहिँ मलाई सेन्सिटिभ लाग्यो. फर्स्ट टाइम नै भेट्दाखेरि सफ्ट स्पोकन अनि एकदमै सेन्सिटिभ काइन्ड अफ मान्छे. अनि हामीले त फर्स्ट टाइम भेट्दाखेरि उसले भनेको चिज त्यो यस्तो सफ्ट थियो, सेन्सिटिभ, उसलाई खै के भन्नु मन थियो. अनि त्यो भन्दा भन्दै उसलाई कस्तो त्यो रुन मन लाग्यो सायद, होइन? अनि उसले चाहिँ त्यो अब कस्तो अक्वर्ड मोमेन्ट भयो नि त. अनि उसले मलाई सोधेको कि म रोएँ भने माइन्ड गर्नुहुन्छ भनेर. त्यो अनि आई वाज लाइक म कस्तो अक्वर्ड भयो झन् त्यसै त साई, होइन? त्यसको माथि अब त्यस्तो भन्दा म के भन्ने बोल्ने नि, मलाई त्यो रियाक्टै गर्न होइन क्या, त्यहाँ म त के बोल्ने के भन्ने. अनि मैले त टाउको मात्र होला हुन्छ, रुन चाहिँ रोएन तर त्यो पर्मिसन चाहिँ लियो, होइन? उसले चाहिँ म रुन सक्छु होला भनेर कि उसले पहिले. तर मैले केही बोल्दा बोल्दै मलाई रुन आयो भने चाहिँ माइन्ड गर्छौ कि गर्दैनौ जसरी चाहिँ सोधेको. हजुरको इम्प्रेसन चाहिँ कस्तो थियो? उहाँ पनि एकदमै साई हो. अनि त्यस पछाडि फर्स्टमा भेट्दा नै उहाँ एकदमै रियल लागेको थियो कि मलाई. केही कुरा पनि हाइड गर्नु भएको थिएन, आफ्नो अथेन्टिक सेल्फ चाहिँ हो नि, त्यही नै पोर्ट्रेट गरिरहनु भएको थियो. हजुर, जस्तै हुन्छ नि, सबैजना सबै रिलेसनसिपको केही न केही एउटा फ्याक्टर हुन्छ कि, एउटा कमन फ्याक्टर हुन्छ, कुनै कुराले आई थिङ्क मिलाउँछ. तपाईँहरू दुईजनाको त्यो फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ? हामी एकदमै लाइक एकान्त मनपर्ने, आफ्नै हुन्छ नि लाइक त्यो पार्टिङ एन्ड अल. अब पार्टिङ रङ हो भनेको त होइन, बट हामी दुवैजना त्यस्तो छ कि अलिकति एकअर्कालाई हेर्दै हाँस्दै मात्र बस्यो होला अलिक कस्तो अकवर्ड बस्यो कि. म पनि लाइक कति पछि कोहीसँग डेटमा गएको थिएँ अनि त्यस पछाडि झन् कस्तो अप्ठ्यारो बस्यो मलाई पनि. एउटा फ्याक्टर थियो कि थिएन, लाइक अब मान्छेले बिस्तारै चिन्न थालिसकेको थियो नि त, तपाईँले आफ्नो करियर अगाडि बढाइरहनु भएको थियो त्यो बेलामा. हुन त रनको पनि फिल्म ब्याकग्राउन्ड त छ, फिल्म प्रड्युस पनि गर्नु त भएको छ, होइन? तर केही कुराले तपाईँलाई अलिकति अप्ठ्यारो जस्तो, या यो मान्छेलाई मैले ट्रस्ट गर्न सक्छु कि सक्दिनँ जस्तो, त्यस्तो चाहिँ केही कहिले फिल भयो? त्यस्तो फिल भएन, इट वाज भेरी कम्फर्टेबल. हजुर, एकदमै. फर्स्ट अब त्यो एकछिन 20-30 मिनट चाहिँ फर्स्ट टाइम भेट्दा अलिकति अकवर्ड भएको थियो, बट देन हामी भेट्दै जाँदा फेरि चाहिँ कहिले पनि मलाई त्यस्तो फिल भएन. पुष्पाको सबैभन्दा मनपर्ने चिज चाहिँ रियल छ, है? अनि केही चिज पनि उसले हाइड गर्न सक्दैन क्या, त्यो लागेको चिजहरू उसले भन्छ आफैले, अनि उसको केयर गर्ने तरिकाहरू चाहिँ त्यो चाहिँ मलाई एकदमै फिल हुन्छ, त्यो चाहिँ एकदमै मनपर्छ सुभाषको चाहिँ. हजुर, यहाँलाई रनकको मैले भने नि उहाँ एकदमै अथेन्टिक हुन्छ कि, केही कुरा पनि सेम हो क्या, हाइड गर्न सक्दैन. अनि उसँग हुँदा फेरि मलाई एकदमै सेफ फिल हुन्छ. अनि केही कुराहरू प्रब्लम मलाई भइरहेछ भने पनि उसँग हुँदा चाहिँ अलिक पिसफुल हुन्छ, अनि माइन्डहरू पनि पिसफुलमा हुन्छ. त्यसरी मन नपर्ने बारे चाहिँ के छ त फेरि, त्यति पनि होला नि त केही न केही. एकदमै सर्ट टेम्पर्ड छ त्यो बानी चाहिँ. राम्रो नमनपर्ने बानी खासमा त्यस्तो त केही पनि छैन, त्यही हो, म जतिखेर टेम्पर्ड भइरहन्छु मलाई इरिटेट गरिदिन्छ. उसलाई मजा लाग्छ जब म रिसाइरहेको हुन्छु नि, मलाई इरिटेट गर्नु उसलाई मजा लाग्छ, अनि म झन् रिसाउँछु नि, झन् इरिटेट मात्र गरिदिन्छ. म कराइरहेको हुन्छु उसलाई मतलब हुँदैन क्या, ऊ इरिटेट मात्र गरिदिन्छ. उसको नमनपर्ने बानी चाहिँ मैले मलाई एकछिन पिसमा छोडिदेऊ भनेर हुन्छु, त्यो टाइममा पनि छोड्दैन कि, इरिटेट गरेर गरेर तपाईँको हैरानै बनाउँछ, त्यो बानी चाहिँ मन पर्दैन. एउटा कुरा चाहिँ सोध्नु मलाई, पहिलो भेटको इम्प्रेसन पछिको 6 महिनापछि यहाँहरूले विवाह गर्नुभएको, होइन? त्यो 6 मन्थ्सको अन्तरालमा चाहिँ कतिखेर रियलाइजेसन भयो यहाँलाई, मलाई चाहिँ सुपुष्पा मन पर्दो रहेछ भनेर? सुपुष्पा मन पर्दो रहेछ भन्ने त लगभग हामीले भेट भएको 2-3 हप्तामा थाहा भइसकेको थियो हजुर, किनकि अब हाम्रो चाहिँ सुरुमै जसरी हाम्रो भेट भएको थियो नि,
त्यो भेट हुँदाखेरि नै तपाईँको चाहिँ अब बिहा हुने नै भनेरै त्यसरी भेट भएको थियो, त्यही भएर चाहिँ मैले अघि नै भने कि भनिनँ होइन, यो लभ कम म्यारिज है, यो चाहिँ लभ पनि हो र अरेन्ज पनि हो, सो दुवै हो, सो यसलाई रिलेसनलाई के नाम दिने, लभ कम अरेन्ज होइन, त्यो टाइपको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ सुरुको टाइममा चाहिँ खालि हामी एकअर्कालाई कम्प्याटेबल छ कि छैनौँ भन्नु मात्र हो, तर आफ्टर लाइक अलिकति भेट भएर त्यो भइसकेपछि वी आर लाइक स्योर कि अब हाम्रो बिहे नै हुने हो, हामी कम्प्याटेबल छौँ भन्नु, तर यति छिटो भन्ने चाहिँ थाहा थिएन, बट त्यस्तै भयो सर्कमस्टान्सेसहरू, त्यही भएर छिटो बिहा भयो। जो व्यक्तिले यहाँहरूलाई भेटाइदिनु भएको उहाँलाई चाहिँ तपाईँहरूले के गिफ्ट दिनुभयो कि भएर? ओके, हामी रमाइलो कुराकानी गर्ने नै छौँ, अहिलेको लागि छोटो व्यापारिक विषयतर्फ लाग्न चाहन्छु, कतै नजानु होला, विल बी राइट ब्याक। पुनः स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पार्ट बाई यशोदा महुमालविका। आज हामीसँग हुनुहुन्छ एक्टर सुपुष्पा भट्ट र प्रड्युसर रौनक विक्रम खरेल। अघि हामीले यहाँहरूको सुरुवाती क्रमको बारेमा केही कुराकानी गरेका थियौँ, यहाँहरूका जीवनका केही चित्रहरू हामीसँग छन्, यसको बारेमा पनि हामी सुनौँ है त। एन्ड वी हेभ द फर्स्ट फोटो प्लिज। यो हामी रिलेसनमा हुँदा फेरि कुनै पिक्चर हो, एउटा हामी चिया खान गयो एउटा ठाउँमा, कुन ठाउँ थियो हाम्रो इन्गेजमेन्ट, तपाईँको लगभग फ्यामिलीबाट चाहिँ इन्गेजमेन्ट फाइनलाइज भइसकेपछि एकदिन हामी चाहिँ त्यही टाइममा चाहिँ चिया खानको लागि मनपर्ने त्यही टाइममा त्यो बेलाको ल चिया खानु पऱ्यो भनेर चाहिँ अनि जाँदाखेरि चाहिँ फेरि उसको डिमान्ड फेरि डिफ्रेन्ट हुन्छ, जस्तै 8 बजे राति उसलाई चिया खानु मन लाग्छ त्यस्तो हुन्छ, अनि घर जाँदै गर्दाखेरि उसले होइन चिया खाउ न भन्नु भन्यो अल अफ अ सडन, अनि ठिक छ चिया खान जाउँ भनेर गएको टाइममा चाहिँ खिचेको। यहाँको फ्यामिली कसरी लिनुभएको छ यहाँको रिलेसनलाई, अब बिहाको कुरा गर्ने क्रममा चाहिँ? सुरुमा त मेरोबाट त अब होइन घरबाट नै कुरा आएको थियो, त्यही भएर उहाँहरूकोबाट पछि हाम्रो फ्यामिली भेटेपछि चाहिँ सबै कुरा राम्रो भयो। लाइक मेरोबाट चाहिँ फेरि कस्तो भन्दा छिटो हुन्छ कि बिहा गर्नलाई भन्ने त्यो कुराहरू थियो, पछि फ्यामिली दुईजना यताबाट उताबाट भेटेपछि चाहिँ अनि सबै कुरा ठिक भयो। जस्तै नेपाली कन्टेक्स्टमा अब कुनै पनि फिल्म इन्डस्ट्रीको कन्टेक्स्टमा कुराकानी गर्दाखेरि कुनै पनि नायिकाले अलिकति छिटो विवाह गर्दा या नायकले छिटो विवाह गर्दाखेरि करियरमा ह्याम्पर हुन्छ भने आइम श्योर तपाईँलाई पनि प्रश्नहरू आइसकेका छन् होला होइन, हुन त यो नितान्त आफ्नो व्यक्तिगत चोइस त हो, तर आई थिङ्क आफ्नो पार्टनर अन्डरस्ट्यान्डिङ भयो भने र साथसाथै तपाईँले अब करियर त म अगाडि लिएरै जान्छु भने चाहिँ अफकोर्स इट्स पोसिबल होइन नि। हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दा उहाँ फर्स्टमा त आफै पनि प्रड्युसर हुनुभयो अनि त्यही भएर पनि मलाई सजिलो भइरहेको छ कि मलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन, मलाई के गर्नु मन छ, उहाँमा उहाँको चाहिँ सपोर्ट छ नि त त्यसमा, सो मेरो लागि चाहिँ प्रब्लम छैन। भन्नलाई त भन्नुहुन्छ धेरैजनाले, अब पत्रकारहरूले नै भन्नुहुन्छ होइन, धेरै जस्तो छिटो बिहा गर्यो, अब कतिजनाले त प्रड्युसर भएर बिहा गर्यो भन्ने पनि कुराहरू, मैले उहाँलाई चिनेको भनेको पनि त्यही, अब मिडियामा खासै आउनुहुन्न नि त उहाँ, त्यही भएर त्यही म्युचुअल फ्रेन्ड थ्रुबाट नै थाहा पाएको हो कि उहाँको बारेमा पनि, मलाई थाहा पनि थिएन केही पनि। सो तपाईँहरूको कुनै प्लान्स छ कि छैन सँगै काम गर्ने? प्लान्स अहिले त्यही कुरा मलाई एउटा चिज याद आयो, त्यो फर्स्ट डेटमै हाम्रो चाहिँ यो क्वेसन्स पछि पनि फ्युचरमा पनि राइज हुन्छ भनेर होइन, तिमीलाई त्यो चिज नराम्रो लाग्ला र तिमीले पनि एउटा मैले उसलाई पनि के भनेको थिएँ भने बिहा हुने अब हाम्रो भइसकेपछि छ नि, उसलाई के भनेको थिएँ भने म प्रड्युसर भनेर चाहिँ बिहा गर्छु भनेर यस चाहिँ नभन्नु, किनकि मैले भोलि बिहान तिमीलाई फिल्म गर्नु मन लाग्ला अरे, म प्रड्युसर हुँ, म तिम्रो लागि भनेर चाहिँ फिल्म चाहिँ बनाउँदिनँ। त्यहाँ मेरो डिरेक्टरले या कास्टिङ डिरेक्टरले त्यहाँ कल गऱ्यो भने मात्र हो, नत्र म चाहिँ मेरो बुढी हुनुपर्छ हिरोइन भनेर चाहिँ प्रड्युस गर्छु नत्र गर्दिनँ भन्ने चाहिँ मेरो तर्फबाट चाहिँ हुँदैन, त्यो चाहिँ डिरेक्टरमाथि छोडिदिन्छु होइन, र यो चिजमा चाहिँ तिमीले चाहिँ पछि मलाई केही भन्न पनि मिल्दैन भन्नु मैले उसलाई भनेको नि देखेँ यो चिज चाहिँ। हजुर, त्यो भन्दाखेरि कस्तो लाग्यो त्यहाँलाई? नराम्रो लाग्यो त्यो मलाई, मैले भनेको पनि थिएँ पछि, अनि होइन त्यस्तो सोचेर म आएको थिएन भने पनि भनेको थिएँ, प्रड्युसर भनेर भेट्न चाहिँ गएको थिएँ। आई थिङ्क एट द एन्ड अफ द डे राइट वे प्रोफेसनल वे चाहिँ के हुन्छ भने अब कास्टिङ गर्दाखेरि त्यो एउटा सर्टन क्यारेक्टरलाई सुट भयो भने होइन त्यसरी हेर्नुपर्छ नि त, जुन हाम्रो युजली हेरिँदैन, बट आई थिङ्क द्याट्स द राइट वे टु गो अबाउट। तपाईँले फर्स्टमा क्लियर गरिदिनु भएको कुरा पनि मलाई एकदम चित्त बुझ्यो कि आई थिङ्क द्याट्स द पर्फेक्ट वे टु
टेक इट फरवर्ड नि त अब यहाँले अनेस्टली नै भन्नु भएको छ हैन त्यो कुरालाई पक्कै पनि मलाई त्यही फर्स्टमा भेट्दा पनि त्यो सबै कुराहरू खुलेर भनिरहेको थियो कि अब यस्तो हुन्छ पछि गएर यस्तो सबै कुराहरू किनकि बिहाकै कुरा भएर हामी भेटेको थियौँ नि त एकअर्कालाई फ्यामिलीबाट बिहाको कुरा भएर त्यही भएर चाहिँ अगाडि क्लियर गरेको नै यो कुराहरू ठिकै भयो एट द एन्ड अफ द डे तपाईँको आफ्नो प्रोफेसनल लाइफ त साइड बाई साइड चलि नै रहन्छ होइन अर्को पनि फोटो छ त्यो पनि हेरिहालौँ मैले आई थिङ्क तपाईँहरूको भिडियो पनि हेरेको थिएँ फर्किने बेलामा तपाईँले आफैले गाडी चलाउनु भएको थियो आफ्नै गाडी चलाएर लिएर जानुभयो स्विट बिहाको बेलाको के के स्पेसल के मोमेन्ट्सहरू याद छ म कस्तो भइरहेको रहेछ भन्दा बेहुली जस्तै नभइरहेको रहेछु कि हुन्छ नि अलिकति साई हुनुपर्ने अलिकति त्यो गर्नुपर्ने त्यस्तो केही पनि नरहेछ कि म चाहिँ पुरा हाँसिरहेको रहेछ अनि यो त्यो अनि एउटा आन्टीले चाहिँ मलाई म हिँड्दा पनि नर्भस भएर कि के होइन त्यो सात फेरा लिने बेलामा पनि छिटो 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 हिँडिरहेको रहेछ अनि आन्टीले बिस्तारै हिँड न के भयो भनेर भनिसकेको थियो कि त्यो कुराहरू अनि लास्टमा जाने बेलामा चाहिँ घर जाने बेलामा चाहिँ रुन रोएको पनि थिएन रुन्छु भन्ने त्यो ऊ पनि थिएन तर मामाले चाहिँ अब त भान्जीलाई डोलीमा राख्ने भनेर भन्नुभयो त्यस पछाडि एकदमै खै कस्तो रुन आयो कि त्यस पछाडि अनि त्यही बेलाको थियो डोलीमा बस्ने हजुरको के छ स्पेसल मोमेन्ट्स मेरो ऊ रोएर गाडीमा चढिसकेपछि ए हाम्रो बिहे भयो है भन्नु भनेको थियो त्यो तल गएपछि त्यो चाहिँ छ स्विट एउटा लास्ट फोटो छ होला हामीसँग बाँकी अब आफूले जेनरली यतिकै नर्मली भेटिरहेको मान्छेलाई एक्कासी दुला दुलैको गेटअपमा देख्दा चाहिँ कस्तो लाग्दो रहेछ यो फोटो हेरेर कस्तो दङ्गो कस्तो अनौठो फिलिङ हुँदो रहेछ त्यो चाहिँ हुन्छ नि त्यही टाइममा अल अफ अ सडन चाहिँ आफूले हिजोसम्म नसोचिरहेको अब त्यही डेमा बिहाको दिनमा बेहुली आएर होइन आफूलाई बेहुलाको रूपमा अनि पुष्पालाई बेहुलीको रूपमा देख्दा कस्तो अनौठो फिल भएको थियो कि त्यो टाइममा मनमा एकदम लज्जुहरू फुटिरहेको थियो लज्जु फुट्यो भन्दा म आफ्नै बिहेमा पनि म आफै नर्भस थिएँ होइन के भइरहेछ होइन के भइरहेछ के हुने हो ला भन्ने टाइपमा हुन्छ नि म आफै नै के त्यहाँ रिचुअल्सहरू भइरहेको थियो नि त्यो देखेरै म आफै पनि नर्भस भइरहेको थिएँ होइन के भइरहेछ नि मैले बुझिरहेको थिइनँ कि नर्भस म त एकदमै काम नै थिएँ म त ह्याप्पी थिएँ क्या धेरै नै ह्याप्पी थिएँ अब नर्भस पनि थिएँ होला होइन कुनै पोइन्टमा तर धेरै चाहिँ खुसी थिएँ कि म मेकअप गर्ने बेलामा पनि दिदीसँग मेकअपको दिदीसँग पनि अब यस्तो उसमा कति धेरै खुसी छ आज भनेर भन्नुभएको थियो कि दिदीले अनि उसलाई फर्स्ट टाइम यसरी देख्ने बेलामा पनि हामी ड्रेसहरू त सँगै बनाएको तर बेहुला बनेर आउँदाखेरि चाहिँ त्यो अर्कै खालको फिलिङ थियो त्यति बेला लास्ट फोटो छ बिहा भएको डेढ महिना पछिको यो मम्मीको बर्थडे थियो अनि त्यो बेलाको पिक्चर हो हामीले लिएको अब चाहिँ अर्को एउटा अभियस क्वेसन सोध्छु सो एज यङ कपल्स एकअर्कालाई चिन्यो क्याजुअल डेटिङ यताउता भेटघाट भयो त्यसपछि विवाह भयो विवाहको भएको केही महिना त भइसक्यो त्यो बेलादेखि अहिलेसम्ममा चाहिँ यहाँहरूको रिलेसनसिप कसरी चेन्ज भएको छ जस्तो लाग्छ हामी दुईजनाको रिलेसनसिप मलाई त खासै चेन्ज लाग्दैन केही कुराहरू अब एकैचोटि अब 5-6 मन्थमा नै मैले सबै कुरा त उहाँको थाहा पाइसकेको थिएन नि त सो बिस्तारै बिस्तारै केही नयाँ कुराहरू पनि थाहा हुँदै हुँदै चाहिँ गइरहेछ त्यही नै हो चेन्ज त अझ बुझ्दै गइरहेछ सो त्यही नै हो चेन्ज मेरो लागि त्यो खासै एउटा चेन्ज भनेको घर चेन्ज भयो होइन त्यो त अब त्यही हो अरू चाहिँ त्यस्तो खासै छ रिलेसनमा चाहिँ त्यस्तो चेन्जेस चाहिँ भएको छैन त यहाँले अब बाँकीको जिन्दगी आफ्नो फ्युचरलाई यसो निहालेर हेर्दा या सोचेर हेर्दा इमेजिन गर्दा नै कस्तो देख्नुहुन्छ आफ्नो फ्युचर एज अ कपल एज अ फ्युचर हामीले कपल हामीले देखिरहेको छु अहिलेसम्म त मैले हजुर मेरो दिमागमा त्यस्तो झट्ट हेर्दा केही लाग्दैन तर जीवन चाहिँ सुखमा कट्छ चाहिँ भन्ने छु त्यही हो अब अहिलेसम्म पनि राम्रो भइरहेछ होइन अनि आउने दिनहरूमा पनि राम्रो हुन्छ नै भनेर उहाँसँग विवाह गरेको एकदम ह्याप्पी लाइफ देख्छु मैले चाहिँ उहाँसँग फ्युचरमा सोच्दा पनि लाइक यो मान्छेसँग चाहिँ म खुसी हुन्छु जस्तो फिल हुन्छ थ्याङ्क यू मलाई एउटा क्वेसन चाहिँ सोध्नु मलाई सुपुष्पाको मिनिङ चाहिँ के हो
सुपुष्पा भने पुष्पा भनेको चाहिँ फ्लावर भयो अनि सुपुष्पा भनेको चाहिँ अझ राम्रो भन्छ अति सुन्दर फुल सुन्दरमा पनि सुन्दर फुल अनि राम्रो फ्लावर्स भन्छ ब्युटिफुल फ्लावर हजुर ओके थ्याङ्क यू सो मच फर द्याट हुन्छ हामी यही मौकामा हामी र सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छ दर्शक बिन कतै नजानु होला विल बी राइट ब्याक पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन फाइभ पायर बाई यशोधरा महुमालविका सुब्बा सो रनक र सुपुष्पा ब्युटिफुल फ्लावर यहाँहरूको लागि केही भिडियो सन्देश छ त्यो एकचोटि हामी हेरिहालौँ है त रौनक इज समवन विथ अ भेरी गुड सेन्स अफ ह्युमर हि लभ्स मेकिङ अस लाफ अनि त्यसपछि मिमिक्री पनि एकदम राम्रो गर्छ सो जीवनसाथीको लाइक के रिक्वेस्ट गर्न चाहन्छु भने रौनकले एउटा मिमिक्री प्लिज गराउनु होला अनि इज अ ग्रेट चेफ अनि भाउजूको कुरा गर्नुपर्दा चाहिँ सी इज अ भेरी गुड सिङ्गर एकदमै राम्रो गाना गाइसिन्छ एउटा गाना प्लिज अन रिक्वेस्ट अनि अर्को चाहिँ भाउजू इज अ ग्रेट फेसन एडभाइजर एकदम राम्रो फेसन एडभाइस दिइसिन्छ हामीहरूलाई अनि त्यसपछि सी लभ्स हुन्छ नि ग्रुमिङ द हाउस हुन्छ नि लाइक यताउति डेकोरेटिभको कुराले पनि सी इज भेरी गुड सो आई थिङ्क आई लभ दिस फ्याक्ट अबाउट अ लट थ्याङ्क्स टु स्वस्तिमा खड्का स्वस्तिमा खड्काले गर्दा द्याट यु पिपल लाइक टुगेदर त अलिक क्लोज छस् सो कुरा गर्न भनेर भने स्वस्तिमाले अनि त्यसपछि ल ठिक छ आइल ट्राई है भनेर भने अनि मैले सुपुष्पालाई मेसेज गरेँ फर्स्टमा त नाइँ नाइँ भन्नु थियो भेट्न पनि मानिरहेको थिएन तर मैले रनक दाले भेट्न मानिरहेको छ त मानिरहेको छैन चाहिँ भनेन ऊ भेट्छ हससँग भनेर भने फाइनली भेट्ने दिन आयो पार्क विलेजमा भेटेको थियौँ तर दुईजना कुरै गर्दैनन् अब दुईजना कुरा गरिरहेको छ नि म मात्रै खाएर बस्न पनि मिलेन फेरि मेरो पालो चाहिँ मैले ए रनक दा हजुरलाई यो कुराहरू सोध्नु थियो है सुपुष्पासँग र सुपुष्पा यसको एन्सर दिउँ त अनि फेरि सुपुष्पालाई अँ सुपुष्पा तँलाई पनि यो कुरा सोध्नु थियो है रनक दाहरूसँग सो रनक दा हजुरको एन्सर दिन्छु त भन्ने यसरी कुरा गराउनु परेको थियो प्रश्न दुईजनालाई अनि त्यसपछि फाइनली एक घन्टापछि अलिकति एक पर्सेन्ट मात्रै खुल्यो एकअर्कासँग अलिअलि कुरा गऱ्यो त्यहाँ भाटबाटिनीमा पेपे पिज्जा खान जाउँ भने फेरि पेपे पिज्जा खान जाँदाखेरि त्यहाँनिर यति मजाले खुल्यो कि एकअर्कासँग जिस्किरहेको थियो बुढिरहेको थियो त्यो देखेर मलाई चाहिँ रिलिफ फिल भइरहेको थियो थ्याङ्क गड भेटाएको केही त भयो भनेर कुराकानी भयो त्यतिखेर अनि तिनीहरूको दुईजनाको कुराकानी देखेर त मलाई बिहा होला जस्तो लागेकै थिएन त्यसपछि विवाह भयो अनि सुपुष्पाको फ्यामिली यति क्युट यति राम्रो फ्यामिली रौनक दाईको पनि त्यस्तै फ्यामिली दुईजना राम्रो राम्रो फ्यामिली एक हुनुभयो दुईजना एक हुनुभयो आइ एम सो ग्ल्याड आइ एम सो ह्याप्पी फर द्याट र अब भाग्यमा कसको के लेखेको हुन्छ कहाँ के लेखेको छ भन्ने कुराहरू चाहिँ यो भाग्यमा लेखेको नै हुनु रहेछ र उहाँहरू चाहिँ एकअर्काप्रति एकदमै केयरिङ नै छन् उनीहरू एकदमै लोयल पनि छन् दुवैले एकअर्कालाई धेरै माया पनि गर्छन् कम्प्याटेबल एकदम कम्प्याटेबल कपल हो अनि एकदम डिभोटेड पनि हो होइन अनि त्यसपछि जस्तै दे आर ग्रोइङ लाइक टुगेदर जस्तो लाग्छ कि मलाई चाहिँ किनभने जस्तो एकैचोटि बिहा गर्ने बित्तिकै यु गाइज ह्याभ टु फिट इन समवन सुज एट द सेम टाइम सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्सेसहरू आउँछ अनि त्यो पनि दे हेभ टेकन इट सो वेल के सबैहरूको अगाडि पनि सो आई थिङ्क यो जोडी चाहिँ एकदमै मलाई चाहिँ एकदम मनपर्छ नै भनौँ न मैले पनि धेरै कुराहरू यिनीहरूलाई हेर्दैखेरि नै सिकिरहेको हुन्छु होइन जिन्दगीको यात्रा लामो नै रहेको छ सधैँ सुख दुःखमा हरेक पलमा चाहिँ एकअर्कालाई साथ दिनु सधैँभरि यस्तो नै माया गर्नु एकअर्कालाई होइन यही हो मेरो चाहिँ अब मेरो सन्देश चाहिँ कस्तो लाग्यो यहाँलाई भिडियो एकदमै क्युट सबैजनाको सुन्दा फेरि हाँसिरह्यो यहाँलाई हाँस उठिरहेको छ कि होइन म यही इन्टरभ्यूको लागि भनेर घरबाट आउने बेलामा मलाई बहिनीले चाहिँ देयर इज अ सरप्राइज फर यु भनेको थियो के रहेछ त्यो यहाँदेखि मिमिक्री गर भन्ने इज गुड एट इट विल टेक अ वर्ड फर द्याट है सो म सिन्स आइ एम द हेड टिचर अफ जीवन साथी होइन सेल्फ प्रोक्लेम्ड हेड टिचर हो म चाहिँ होइन यहाँहरूको लागि एउटा थोरै केही असाइनमेन्ट छ त्यो असाइनमेन्ट गर्न दिन्छु है त म हस् थ्याङ्क यू यहाँहरूलाई म केही विधाहरू केही क्वेसन्सहरू दिन्छु त्यो अन्तर्गतको दुवैजनामा को पढ्नुहुन्छ भनेर भनिदिनु होला है त सबैभन्दा मिठो खाना कसले बनाउनुहुन्छ के बनाउनुहुन्छ मिठो जे कुरा पनि मिठो बनाउँछ यु अलवेज ह्याड इन्ट्रेस्ट इन कुकिङ या सानैदेखि नै हजुर ओके स्पेसलिटी के छ त तर चिकनको Items. Okay.
एकदम मिलेर क्या हाम्रो त एकअर्कालाई रोमान्टिक लागिरहेछ. ओके, तपाईँको पार्टनरले तपाईँको लागि सबैभन्दा रोमान्टिक कुरा के गर्नुभएको छ? लेख्न थालिसक्नुभयो त एकजनाले. कति धेरै छ, जस्ट से वान अफ द बेस्ट. हेर्न पाइँदैन है, टाइम प्लान गर्न पाइँदैन. Ready? Let's have a look. Your first month complete, your marriage complete, what was it? This was a surprise. Surprise, okay. So first month was a surprise. Mm-hmm. First month complete, what was it? तर त्यो मलाई थाहा थिएन किनकि म बाहिर गएको थिएँ अनि अफिसबाट फर्किएर घर आउँदाखेरि ऊ चाहिँ वेट गरिरहेको छ कि रुममा सरप्राइज दिन्छु भनेर. अनि म सिधै के गरेँ भने त्यो दिन चाहिँ घरबाट आएँ अनि तल्लोपट्टिको वासरुममा फ्रेस भएर सिधै किचनभित्र छिरेँ. म कुक गर्न गएँ अनि म कुक गरिरहेको थिएँ, ऊ चाहिँ आधा घन्टा भएछ अब आउँछ माथि भनेर चाहिँ मैले तल कुक गरेर रुम चाहिँ पुरै डेकोर गरेर हुन्छ नि अलिकति रोमान्टिक बनाएर राखेर रहेछ सो द्याट मलाई आएर सरप्राइज दिन्छु भनेर. माथि गएर अनि ड्याडी पनि मैसँग आइपुग्छ त्यो ड्याडीसँग बसेर मजाले गफ हानेर बसिरहेको छ. म चाहिँ ड्याडी कोसँग बोलिरहेको छ भन्दै म चाहिँ तलै कुक गरिरहेको थिएँ. अब उसलाई उसको पेसेन्स लेभल पनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ टुट्यो होला कि अनि तल आएर किचनमै उसले मलाई चाहिँ बु गरेर सरप्राइज गराएको थियो. सानसानो कुराहरू हुन्छ नि, लाइक मेरो लागि फ्लावर्सहरू लिएर आइदिने त्यो अनएक्सपेक्टेड डेमा हुन्छ नि, त्यस्तो त्यस्तोहरू गरेर आउँछ. ओके, तपाईँको बिहा भएपछि आई डोन्ट थिङ्क तपाईँहरू इन्टरनेसनल ट्राभल त गर्नु भएको छैन. सो वेयर वुड यु लाइक टु टेक योर पार्टनर नेक्स्ट ट्राभल? सँगै होइन, यसै चिट गर्नु पाइँदैन है, नहेरिकन. मैले त्यो टाइममा के भन्थेँ नि, सबै घुमेर आउँदाखेरि चाहिँ त्यहाँ पनि जाने भन्नुभयो. सो न्युली म्यारिड कपल हुनुहुन्छ, उहाँहरूको नोकझोक चलि नै रहन्छ यस्तै हो. हनीमुन पिरियड इज स्टिल गोइङ अन. थ्याङ्क यू सो मच, एकदमै गरौँ रमाइलो भइरहेछ. अबको चाहिँ नेक्स्ट सेगमेन्टमा चाहिँ विल बी डुइङ रौनक भर्सेस पुष्पा है, एकदम ब्याटल हुन्छ यहाँ होइन, गेम टाइम हुन्छ. राइट आफ्टर दिस हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्छ, कतै नजानु होला. विल बी राइट ब्याक. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पार्ट बाई यशोदा र महुमालविका. आज हामीसँग हुनुहुन्छ एन्ड अफ द सेगमेन्टमा छौँ हामी सुपुष्पा भट्ट र रौनक विक्रम खडेल, प्रोड्युसर एज वेल एज एक्टर. र आज राइट नाउ इज रौनक भर्सेस सुपुष्पा है. त अघिसम्म चाहिँ यहाँले आज जोडी जोडी लिएर थिएँ, अब चाहिँ भर्सेसमा राख्ने छु. आई विल बी द जज. सो बिकज थ्याङ्क यू टु यर सिस्टर, मैले हाम्रो गेम अर्को नै थियो. सो दिस सेगमेन्ट इज कल्ड मेरी उनीलाई गेम सेगमेन्ट, र यो सेगमेन्ट इज स्पोन्सर्ड बाई ग्लोबल आइएमई ब्याङ्क है. यो चाहिँ आफ्नो श्रीमानले श्रीमतीलाई खोलिदिने मेरी उनीलाई मुद्दती खाता हो यो हाम्रो ग्लोबल आइएमई ब्याङ्क हो. एकदम राम्रो यसमा फिचर्सहरू पनि छ, प्लिज डु युज द्याट इफ युआर इन्ट्रेस्टेड. सो यो गेममा चाहिँ हामी के गर्दैछौँ भने रौनकलाई मिमिक्री गर्नलाई रिक्वेस्ट गर्छौँ, र सुपुष्पालाई गीत गाउनलाई. जसले सबैभन्दा राम्रो गर्नुहुन्छ द्याट पर्सन विल बी द विनर अफ दिस सेगमेन्ट है. त I will ask Supuspa to go first with a song. Okay. Chup cha isai gari jivan katha chali rahos rumani rang basant chhari manda manda hasi dinu sustari isai gari हाम्रो प्रेम चलिरहोस् रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसी दिनु. थ्याङ्क यू. क्युमा पनि एउटा मुसु मुसु हाँसे टर्न रौनक. हाम्रो विपिन कार्की दाईको चाहिँ ऊबाटै जात्रा मुभीबाट पढु भाइ, यति धेरै टेन्सन हुँदा नि बिहोस हुँदिन त म के भएको? ओके, इट्स ओके.
एफर्टको लागि नै आज म गिफ्ट यहाँलाई नै दिन चाहेँ सुपुष्पाले यति मिठो गाउनु भएको छ पक्कै पनि तर प्लिज दिस गिफ्ट इज फर रनक यो ग्लोबल आर्मीको तर्फबाट यो थ्याङ्क यू सो मच नर्भस हुँदा हुँदै पनि तपाईँले यति ट्राई गरिदिनु भयो होइन यो चाहिँ यहाँहरूको घरको लागि गिफ्ट यो यो दुवैजनाको लागि दिस इज फर बोथ अफ यु यशुदाको तर्फबाट ओके अब चाहिँ अलिकति सजिलो के दिन्छु है त मैले रनकबाटै सुरु गर्न चाहेँ सो अब म तपाईँहरूलाई यहाँहरूको एकअर्काको बिचको नै केही प्रश्नहरू सोध्छु रनकलाई सुपुष्पाको र सुपुष्पालाई चाहिँ रनकको बारेमा प्रश्न सोध्छु यदि तपाईँको जीवनसाथीले मिलाउनु भयो भने यो देखाइदिनु होला मिलाउनु भएन भने यो देखाइदिनु होला है त अनि मिलेन यो देखाउनु भयो भने राइट आन्सर पनि भनिदिनुहोस् है म तपाईँलाई फर्स्टमा सोध्छु मैले यो चाहिँ उहाँलाई ह्यान्डओभर गरेँ ओके सो ऱ्यापिड फायर भनेपछि छिटो छिटो आन्सर गर्नुपर्छ है त ल सुपुष्पालाई रनकको बारेमा पहिलो प्रश्न यस प्रकार छ रनकलाई मनपर्ने नेपाली डिरेक्टर डिरेक्टर रामबाबु गुरुङ मनपर्ने नायिका नम्रता श्रेष्ठ ओके मन परेको नेपाली मुभी नेपाली मुभी पुरानो डुङ्गा नो मन पर्ने बिजनेस पर्सन डैडी अलिकति त्यो हुन्छ नि चिसो ठाउँ एनीवेयर अलिक ऱ्यान्डम भयो एउटा ठाउँ भन्नु मुस्ताङ ओके फाइभमा फाइभ छ है उहाँलाई तपाईँले पास गरिदिनु होला अब हेर्नु भयो त कसले जित्नुहुन्छ नेक्स्ट रनको लागि सुपुष्पाको बारेमा पहिलो प्रश्न यस प्रकार छ उहाँलाई मनपर्ने नेपाली डिरेक्टर धेरै छ उसलाई मनपर्ने एकजनाको नाम लिनुपर्दा मेकअप आर्टिस्ट मेकअप आर्टिस्ट त हाम्रो के अरे अघि भर्खर गर्ने बहिनी अमिषा हो र अर्को भन्नु सुनी दिदी पनि उहाँलाई मनपर्ने फ्यासन डिजाइनर नेपाली श्वेता दिदी श्वेता ओके श्वेता आचार्य उहाँलाई मनपर्ने नेपाली एक्टर नायक उसले एकचोटि मलाई भनेको थियो धेरै चोटि नै भनेको थियो तिम्रो त्यो अस्ति दिस होममा गर्ने दाईको नाम के भन्दै थियो उसलाई उहाँको बारेमा मैले धेरै भनिरहेको थिएँ हि इज अ फाइन एक्टर तर नेपाली फिल्ममा चाहिँ अझै आउन सक्नु भएको छैन बट इज अ फाइन एक्टर उहाँले गर्दै हुनुहुन्छ गरिस रिलीज आउँछ इज दैट करेक्ट या ओके लास्ट क्वेशन चप्पली हाइट 3 मा सुपुष्पाको क्यारेक्टरको नाम के हो के हो यही एउटा क्वेसन इज द डिफाइनिङ मोमेन्ट कसले जित्छ यो राउन्ड भनेर थाहा छैन पास के हो भन्छ करेक्ट प्रिया इज द करेक्ट आन्सर कङ्ग्रेचुलेसन्स यो पनि तपाईँलाई थ्याङ्क यू सो मच यो चाहिँ ग्लोबल आर्मी र जीवनसाथीको तर्फबाट माएको चिनो यो दुवैजनालाई थ्याङ्क यू Thank you so much for being here. जानुभन्दा अगाडि तपाईँले हाई 3 को बारेमा केही भनिदिनुहोस् न अलमोस्ट 2 years भइसक्यो होइन हाम्रो सुट सकेर बसेको सो फाइनली आउँदैछ तपाईँले हाइट यो चाहिँ सस्पेन्स थ्रिलर जनरको मुभी हो सो अलि इन्ट्रेस्टिङ पनि छ सो गएर हेरिदिनु होला रिलिज डेट चाहिँ December 17 छ अब आउने फ्राइडे चाहिँ यो रिलिज हुँदैछ होइन मैले डेट हेरिसकेँ कङ्ग्रेचुलेसन्स बेस्ट विसेस यहाँहरू दुवैजनालाई अझै पनि जिन्दगीमा यसरी नै माया प्रेमका साथ अगाडि बढ्नु होला हाम्रो धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच जानुभन्दा अगाडि हामीलाई सेल्फी खिच्छौँ है
जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबैका लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन